नमस्कार दर्शक महानुभावहरु, लालटिन टेलिभिजनमा तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुमनजन। दर्शक महानुभावहरु, आज हामीले एउटा मध्य पहाडी लोकमार्गको खबर लिएर आएका छौँ। खबर के भने, मध्य पहाडी लोकमार्गको पर्वत खण्ड दैनिक 3.5 घन्टा बन्द हुने भन्ने शीर्षकमा लेखिएको खबर लिएर आएका छौँ, जसलाई राष्ट्रिय पत्रिका नागरिक न्युजले लेखेको छ। समाचार छ, निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गको पर्वत खण्ड फराकिलो बनाउन र सुधार गर्नका लागि दैनिक 3.5 घन्टा बन्द हुने भएको छ। धौलागिरीका 4 जिल्लालाई राष्ट्रिय राजमार्गसँग जोड्ने पर्वत खण्डमा अप्ठ्यारो भिडमा कटान गर्नका लागि मङ्सिर 21 गते आइतबारदेखि 2 हप्ताका लागि सडक बन्द गरिने भएको हो। जिल्ला प्रशासन कार्यालय पर्वतमा संयोजनमा शुक्रबार बसेको सर्वपक्षीय बैठकले लोकमार्गको पर्वत खण्डमा पर्ने कुस्मा नगरपालिका ओडा नम्बर 7 खर्यादेखि ओडा नम्बर 8 को दोबिल्ला बीचको भिरमा सडक फराकिलो बनाउन सडक बन्द गरेर काम गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी घनश्याम गौतमले बताए। मध्य पहाडी लोकमार्गको पर्वत खण्डमा अहिले धमाधम काम भइरहेको छ। बिहान 11 बजेदेखि दिउँसो 2:30 बजेसम्म सडक बन्द निर्णय भएको छ। उनले भने, अहिलेसम्म लोकमार्गको झण्डै 70% काम सम्पन्न भएको र खरिया र चुवाको भिर तथा चुवादेखि दोबिल्ला बीचको दूरीमा रहेको भिरमा कडा चट्टान फुटाउन बाँकी रहेकोले सडक बन्दै गरेर निर्माण कार्य अघि बढाउन लागि हो। आयोजनासँग 36 महिनामा निर्माण काम सक्ने गरी सम्झौता भए पनि गत भदौमा सम्झौता अवधि सकिएको छ। COVID-19 का कारण झण्डै 7 महिनादेखि रोकिएको काम गत असोजको 2 सातादेखि सुरु भएको सडक निर्माण कम्पनी लामा कन्स्ट्रक्सन कम्पनीका प्रोजेक्ट म्यानेजर गोविन्द भुसालले बताए। उनका अनुसार सडकमा सवारीको चाप बढ्दै गएकाले काम गर्न समस्या पर्ने हुँदा आवजावत नै रोकेर निर्माण गर्न थालिएको बताए। दर्शक महानुभावहरू, हामीले नागरिक दैनिकबाट यो खबर लिएका हौँ, जसलाई हरिकृष्ण गौतमले म्याग्दीबाट लेख्नु भएको थियो। हवस् त, भोलि 21 गतेदेखि सडक बन्द हुने कुरा हामीले जानकारी गरायौँ।